हेलो फ्रेंड्स, नमस्ते एंड वेलकम टू नेपाली होम कुकिङ चैनल। आज म ब्रेड को रसगुल्ला या रसपरी बनाउने ट्राई गर्न गइरहेको छु। ल सुरु गरौँ है त। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्स्क्राइब गरिदिनु होला अनि नोटिफिकेसन आइकनलाई पनि प्रेस गरिदिनु होला। यहाँ मैले व्हाइट ब्रेड लिएको छु र यो व्हाइट ब्रेड को हामीले साइड को ब्राउन पार्ट कट गरेर यसलाई रिजेक्ट गर्नुपर्ने हुन्छ र हामीले बिचको सेतो भागलाई मात्र लिनुपर्ने हुन्छ। साइड को पार्टलाई मैले काटेर हटाइसकेको छु र मैले यहाँ यति एउटा 6 वटा जति ब्रेड लिएको छु। अब यसलाई म यो ग्राइन्डरमा ब्रेड क्रम्स बनाउन गइरहेको छु। यसलाई सानसानो पारेर यो ग्राइन्डरमा राख्नु होला। यसलाई ग्राइन्ड गरेपछि यस्तो पाउडर बनेको छ। अब यो ब्रेड क्रम्सलाई हामीले मुस्नु पर्ने हुन्छ। मैले यहाँ दुधको हेल्पले यसलाई मुसिरहेको छु। यसलाई राम्रोसँग मिलाउनु होला र मजाले यसलाई मिक्स गर्नु होला र एउटा स्मुथ डो बनाउनु होला। मैले यो हत्केलाको हेल्पले यसलाई मुसिरहेको छु। राम्रोसँग प्रेस गरेर यो पिठो जसरी नै मुसेर रेडी पारिसकेको छु मैले यसलाई। अब यो डोलाई मैले लामो पारेर रोल गरेको छु र यसलाई अब इक्वल पार्टमा डिभाइड गर्दैछु म, सानसानो पिस पारेर। अब यसलाई राम्रोसँग हत्केलाको हेल्पले गोलो गोलो पार्नु होला। मैले राम्रोसँग गोलो पारेको छु। अब मैले चास्नी बनाउनलाई यो ससपेनमा 3/4 कप चिनी राखेको छु र त्यसै गरी मैले 1.5 कप जति यसमा पानी राखेको छु। यो पानी राखिसकेपछि अब यसलाई राम्रोसँग बोइल गर्न दिनुपर्ने हुन्छ। हाम्रो यो चास्नी बोइल भइसकेको छ। अब यसमा म यो ब्रेडको रसबरी जुन हामीले बनाउन गइरहेको छौँ त्यो राख्दैछु एक एक गरेर। यसलाई राम्रोसँग ध्यान पुर्याएर राख्नु होला। अब यो राखिसकेपछि यसलाई अब 10 मिनटसम्म हामीले छोपेर पकाउनु पर्ने हुन्छ। यसलाई 5 मिनटमा एकचोटि निकालेर हेर्नु होला कस्तो भएको छ भनेर र एकचोटि चम्चाले पल्टाइदिनु होला। अब यसलाई फेरि छोपेर 5 मिनटसम्म पकाउनु होला। जम्मा 10 मिनटसम्म हामीले यसलाई पकाउनु पर्ने हुन्छ। अब हाम्रो टोटल 10 मिनट पनि भइसकेको छ र यसलाई खोलेर हेरौँ। हाम्रो यो सेतो रसपरी अलिअलि फुलेको छ र यस्तो भएको छ साइजमा। अब ग्यास बन्द गर्ने र यसलाई अब एउटा मैले बाउलमा सर्भ गरेको छु। हाम्रो यो सेतो रसगुल्ला यानि कि रसपरी राम्रोसँग फुलेको छैन, तर हामीले यो खाएर एकचोटि टेस्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले यो घरमा एकचोटि राम्रोसँग बनाउनु होला र यो पिठो मुस्ने बेलामा हामीले पिठोलाई अलिकति हल्का नै बनाउनु पर्ने हुन्छ, धेरै टाइट बनाउनु हुँदैन। त्यो चाहिँ ध्यान राख्नु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन आइकनलाई पनि प्रेस गरिदिनु होला। यदि तपाईहरुलाई मेरो भिडियोहरु राम्रो लाग्छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला अनि केही कमेन्टहरु गर्नु छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियो लिएर। त्यतिन्जेलसम्मलाई बाइ बाइ, सी यू।